ट्रैफिक हो गया। ओए ट्रैफिक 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 हो गया तो एवरीवन व्हाट्स अप आज चाहिँ हामी चित्तम जाने छौँ। हामी चाहिँ यता चन्द्रगिरीको बाटो जाँदैछौँ। यता अलिक नजिक छ, जम्मा 26 किलोमिटर कति किलोमिटर छ। ए कस्तो जाम हो भने त पता नि अहिले यार। गीत गाइदिउँ क्या? गीत गाइदिउँ गीत गाइदिउँ के बोल्ने कहाँ जोत हौ ल कहाँबाट आएर कहाँ गइदिइरहे बुढो मा कलम क्या उठ्नु पायो। यहाँ पनि जामै रहेछ। ओ कता हो तपाईँहरू? कता पो जान्न दाइ? म पेट हाल्दै पाउनु दाइ, 700 हालिदिनु न, 700 को जानु चाहिँ पर्ने हो। महँगो छ त जान्छ। पड्किन्छ कहिले काहीँ को हाम्रो ग्रुप हो होइन नि होइन रहेछ, अर्कै ग्रुप रहेछ चाहिँ, म त हामीसँग आएको हो कि भए त होइन रहेछ। यहाँ अब चन्द्रगिरी जाने बाटोले जाने हो, तर चन्द्रगिरी यतापट्टि जाने हो। पानी चाहिँ पर्ला जस्तो भइसक्यो, पानी परि नै सकेर रहेछ। कता हो भ्लगमा आउँछ तिमीहरू पनि अब तर बाटो ढिलो रहेछ नि, बाइक लास्ट चिप्लिन्छ अरे बुलेट चाहिँ साँच्ची होइन। मैले ए पुरो अफरै हो है, त डट बाइक जस्तो हुँदैन कहाँ बुलेट कहाँ डट बाइक। बाटो हेर बाटो, आफ्नो त बाइक यही तान्दैन क्या हो। नान्ती 350 सिसी भन्छ, तान्न चाहिँ गाह्रो। अफरोड त के हो पुरै आम्मामा अफरोड थियो, वहीँसम्म अफरै अफरोड छ तर बाटो चाहिँ बाटो पुरो यस्तो यस्तो भर्खर बनाएको बाटो पिजे भएको छैन। उता त्यो त मर्खुबाट आउने हो नि त, उता मर्खुको बाटो पनि पिज भएको छैन, मर्खुको बाटो पनि त्यो पिज त छैन। यस्तो त खतरा रहेछ बाटो यार। ओए यस्तो नै लाउनु बिर्सिन्छ जहिले म बाटो बन्द खोल्दैन रे, खोल्दैन कसले भने? डोजर पनि छैन रे त्यहाँ, के गर्ने त? अर्को बाटो छैन होला यहाँ ब्लग बनाएर क्या यिनीहरू त्यतिकै भने हुन् कि कति माथि छ अरे
कति माथि छ अरे माथि नै के जहाँ माथि हुन्छ त्यही हिँड्ने सु त छैन अरे क्या हिँड्न सु त मिल्दैन अरे क्या थुप्रै ढुङ्गाहरू ओछ्याएर राखेको क्या बोगमा बोगमा नभए बाइकहरू नागढुङ्गा आइपुगेको नागढुङ्गा त्यहाँबाट यति नजिक पुग्यो अरे त्यहाँबाट पन्ध्र किलो बाटो छिटो पुग्थ्यो समाइदेऊ त्यो मैले के हल्लेको थियो समाइदिउँ ओहो क्या सुतिला पऱ्यो देखाउनु छ र एकछिनको हतारले फेरि बिहानै चेट भइदियो भने के गर्नु सुरुङ मार्ग हेर है सुरुङ मार्ग हेर ओ ए सुरुङ मार्ग सुरुङ मार्ग हेर सिपिङ ज्यार सिपिङको साथी भाइ हिजो त देखेँ उनीहरूले भैया ठुक्क उताबाट छिटो बजार पनि अर्को बाटो के भयो कत्रो गाडी हो यता अबुई लास्ट लो छ र त हो दुई चार छवटा बाङ्ग्रा भएको थियो नि त नि कसै अबुई कत्रो जस्तै ड्राइभर छ एउटा रेलको जस्तै हुन्छ होला है काट्नै काट यताबाट ए हाने हाने डर लाग्दो नि क्या हो माइल त्यो भए कस्तो हो खुट्टामा वा खुट्टामा रहेछ हेलो गाइज अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको मसरुम अर्ग्यानिक क्याफे के थियो नाम चाहिँ अब हामी चाहिँ मर्खु जानु लागेको यहाँबाट चितलाङबाट मर्खु मर्खु हुँदै अब कुलेखानी हुँदै उताबाट फर्पिङ हुँदै निस्किनु लागेको अब यो बाटो उताको बाटो चाहिँ हिजो लास्टै अफ रोड थियो र कस्तो बिग्रेको थियो क्या चिप्लो चिप्लो थियो त्यही भएर यता जानु लागेको अब चाहिँ बाटो त यता पनि अफ रोडै रहेछ मैले चाहिँ हिजो धेरै लडेर मिलेर निकालिदिएको ल तर बुलेटको टायर चाहिँ लास्ट चिप्लिन्छ हिलोमा चाहिँ
यति धेरै चिप्लिन्छ होइन, लडेर हात पनि दुखिरहेछ यतापट्टिको, त्यो एउटा मिरर पनि निकाल्दै फुट फुट्छ भनेर। हेलो बहिनी के छ हौ, भाल छैन बहिनी, कति हाँस्थ्यो, ओ भाइ के छ, ऊ त्यहाँ माथिबाट हिँड्दै जानुपर्छ, यहाँ चाहिँ ऊ त्यो माथि हो, बाइक गइराखेर जानुपर्छ। मर्ख हो, बोटिङ गर्ने मान्छेहरू यस्तो लाइन्छ यहाँ, कति क्युट यो ठाउँ चाहिँ कुन हो थाहा छैन, बाटो चाहिँ यताको ठिकै छ, उता उताको बाटोभन्दा यताको बाटो ठिक छ, तर फर्पिङको बाटै राम्रो छ, बाटो बनाउनु नि यार, यो पिच गर्नु राम्रो, आउनु पनि सजिलो होस्। नेपाललाई घुम्ने ठाउँ चाहिँ दामी छ है, तर बाटो खत्तम छ क्या, यस्तो बाटो चाहिँ मैले घुम्न जानु के मन लाग्थ्यो यार, खेत रोप्न गए जस्तो भएछ, हिलोले धुलोले हिलोले। अहिले हेर्दै हुन्छ ट्राफिक अहिले लुकिङ लास्ट छैन, धुलो हेर न, अब ट्राफिक रहेछ, ओ ट्राफिक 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 रहेछ अब त्यहाँ, दही लाउनु दही लाउनु दही लाउनु